नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। पालिका चुनाव 2079 अब 28 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग प्रस्तावसँग सम्बन्धित कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। कागजात अध्ययनपछि मात्रै अन्तरिम आदेशको आवश्यकताबारे टुङ्गो लाग्ने। सरकारले सीके राउतको जनमत र विप्लवको नेपाल कम्युनिष्ट पार्टीसँग चुनावबारे छलफल गर्यो। नेपाली कांग्रेसले सबै पालिकामा प्रतिनिधि पठाउने। वैशाख 30 गतेसम्म असन्तुष्टिहरू प्रकट नगर्न कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। विद्युत उत्पादन क्षमतामा दोस्रो सम्भावनायुक्त प्रदेश। कर्णालीका गाउँ बस्ती अहिले पनि अँध्यारोमा। योजना लगानी र प्राथमिकतामा नपर्दा मुख्य समस्या। जब कुनै आयोजना प्राथमिकतामा पर्छ त्यो आयोजना छनौट पनि छिटो हुन्छ, कार्यान्वयन पनि छिटो हुन्छ। स्वीडेन र फिनल्याण्डलाई नेटोमा सामेल नहुन रुसको चेतावनी। नेटोमा सहभागी भए बाल्टिक क्षेत्रमा परमाणु हतियारसहित सैन्य क्षमता बढाउन बाध्य हुने भनाई। र एसियन कप फुटबलमा छनौट हुनु चुनौतीपूर्ण रहेको मुख्य प्रशिक्षक अल्मुताइरीको भनाई। नेपालले जिम्बाब्वेसँग खेल्ने 1 दिवसीय र टी20 क्रिकेट श्रृंखलाको तालिका सार्वजनिक। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससी एजी, बीबीएससी एन्ड एएच, भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। प्रवेश परीक्षा 2079 वैशाख 5 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261। मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्तावसँग सम्बन्धित कागजातहरू झिकाउन आदेश दिएको छ। महाअभियोग विरूद्ध परेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की नेतृत्वको संवैधानिक इजलासले कागजात झिकाउन आदेश दिएको हो। जबरामाथि संसदमा पेश भएको महाअभियोग प्रस्तावसँग सम्बन्धित सम्पूर्ण कागजातहरू संघीय संसद सचिवालयबाट झिकाउन आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। संवैधानिक इजलासले अन्तरिम आदेश भने दिएन। संवैधानिक इजलासले झिकाएका कागजात अध्ययन गरेर अन्तरिम आदेश जारी हुने कि नहुने भन्ने विषयमा
प्रवेश गर्ने प्रवक्ता पौडेलले बताउनुभयो। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश कार्की सहित न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवड़ा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र तेजबहादुर केसी हुनुहुन्छ। गएको फागुन 1 गते जबरा विरुद्ध प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। महाअभियोग प्रस्तावमा 98 जना सांसदको हस्ताक्षर छ। प्रस्ताव दर्तासँगै राणा स्वतः निलम्बित भएपछि दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको छ। महाअभियोग प्रस्ताव विरुद्ध अधिवक्ताहरू डाक्टर पुण्य प्रसाद खतिवड़ा र दीपक विक्रम मिश्रले महाअभियोग प्रस्ताव विरुद्ध अन्तरिम आदेश जारी गर्दै बदर गराई पाऊँ भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सरकारले पालिका चुनावमा सहभागिताबारे नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपा र सीके राउत नेतृत्वको जनमत पार्टीसँग छलफल गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले दुवै पार्टीसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। हिंसाको बाटो त्यागेर राजनीतिको मूलधारमा आएका दुवै पार्टी यसअघिका चुनावमा सहभागी भएका छैनन्। चुनावमा यी दुई पार्टीबाट सुरक्षा खतरा रहने आशंकाका बीच गृहमन्त्री खाँडले छलफल गर्नुभएको हो। गृह मन्त्रालयमा जनमत पार्टीसँग भएको भेटवार्तामा सरकारी टोलीको नेतृत्व गृहमन्त्री बालकृष्ण खाँड र जनमत पार्टीको नेतृत्व अध्यक्ष राउतले गर्नुभएको थियो। यस्तै गृह मन्त्रालयमै नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा नेतृत्वको टोलीले गृहमन्त्री खाँडसँग भेटवार्ता गर्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाका प्रवक्ता विश्वकर्माले चुनावमा सहभागिताका लागि विभिन्न आरोपमा जेलमा रहेका आफ्ना पार्टीका नेता कार्यकर्ता रिहाई गर्नुपर्ने र लगाइएका मुद्दा फिर्ता दिनुपर्ने माग राख्नु भएको थियो। यस्तै जनमत पार्टीले आउँदो पालिका चुनावमा भाग लिन आयोगमा दल दर्ता गराएको भन्दै यसअघि सरकारले गरेका सम्झौता कार्यान्वयन गर्न माग गरेको थियो। गृहमन्त्री खाँडले दुवै पार्टीसँगको भेटवार्तामा कानून बमोजिम फिर्ता लिन मिल्ने मुद्दा फिर्ता लिन सरकार सकारात्मक रहेको बताउनु भएको छ। नेपाली कांग्रेसले पालिका चुनावलाई केन्द्रित गरेर सबै पालिकामा प्रतिनिधि पठाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकले सबै पालिकाहरूमा प्रतिनिधि पठाउनका लागि निर्देशन दिने निर्णय गरेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले जानकारी दिनुभयो। सहमहामन्त्रीहरूलाई प्रदेश तहमा र प्रदेश र केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लामा पठाइने पनि उहाँले बताउनुभयो। यस्तै कांग्रेसले पालिकाको चुनावमा आचार संहिता अनुगमनका लागि समिति गठन गरेको छ। उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको चुनाव परिचालन समितिको बैठकले चुनाव प्रचार प्रसारमा गर्ने गतिविधिमा आचार संहिता पालना गर्न निर्देशन गर्दै अनुगमन समिति गठन गरेको हो। यस्तै स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति अन्तर्गत भातृ संघ समन्वय एवं परिचालन, शुभेच्छुक संस्था समन्वय एवं परिचालन लगायतका उपसमिति पनि गठन गरेको महरले बताउनुभयो। यस्तै कांग्रेसले पार्टीको पक्षमा गीतको उत्कृष्ट अडियो भिडियो बनाउनेलाई 2,75,000 रुपियाँ पुरस्कार दिने पनि जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पालिका चुनावको मतदान नसकिएसम्म आफ्ना असन्तुष्टिहरूलाई आफैसँग राख्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले वैशाख 30 गतेको चुनाव एमालेले जित्नै पर्ने भन्दै चुनाव जितेपछि असन्तुष्टिका आवाज सुन्ने आश्वासन दिनुभएको हो। एमाले नुवाकोट जिल्ला कमिटिले बट्टारमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कसले टिकट पायो भन्ने भन्दा पनि पार्टीले जित्ने कुरा ठूलो भएकाले एमाले जिताउन केन्द्रित हुनुपर्ने बताउनु भएको हो। यसैबीच नेकपा एमालेको पोखरा नगर कमिटिले पोखरा महानगरपालिकाको मेयर र उपमेयर पदका उम्मेद्वारका लागि आकांक्षी सबैको नाम केन्द्रमा सिफारिश गरेको छ। 3 दिनसम्म भएको छलफलमा उम्मेद्वार टुङ्गो नलागेपछि आज मतदान हुने भनिएको थियो, तर मतदान स्थगित गरी मेयरका लागि 12 जना र उपमेयरका लागि 9 जना आकांक्षीको नाम सिफारिश गरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिवर्तन उल्ट्याउन खोज्नेहरू विरूद्धमा सम्पूर्ण नागरिक एकजुट हुनुपर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले राजनीतिक परिवर्तनलाई उल्ट्याउन खोज्नेहरूका विरूद्धमा देशभरका सम्पूर्ण नागरिक एकजुट हुने प्रक्रिया अघि बढेको पनि बताउनुभयो। गएको वर्ष गणतन्त्र नै उल्ट्याउने षड्यन्त्र भएको भन्दै उहाँले माओवादीले लडेर स्थापित गरेको अधिकार र पहिचानलाई उल्ट्याउन नदिने बताउनुभयो। अध्यक्ष प्रचण्डले कतिपय ठाउँमा गठबन्धन नहुन सक्ने भन्दै चुनावको तीव्र तयारी गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। सरकारले अमेरिकाबाट प्राप्त हुने झण्डै 80 अर्ब रूपियाँ अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। गएको बुधबार बसेको मन्त्री परिषदको बैठकले अमेरिकाको विकासका लागि सहयोग निकाय USAIDले दिने $659 मिलियन अमेरिकी डलर अर्थात
झण्डै 79 अर्ब 71 करोड़ रूपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रूपियाँ बराबरको सहुलियत ऋण लिने पनि जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषदले कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाका लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लमजुङको घले गाउँलाई सुकी गाउँ घोषणा गर्नुभएको छ। समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको पर्यटकीय घले गाउँलाई एक कार्यक्रमका बीच सुकी गाउँ घोषणा गर्नुभएको हो। उहाँले आधुनिक गाउँ र स्मार्ट भिलेजका रूपमा अघि बढ्नुपर्ने बताउनुभयो। कार्यक्रममा घले गाउँ कोलोचोथर गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर घलेले काम नगरी बस्ने खानेलाई सुखी नभनी गाउँमा बसी आफै उत्पादन गर्ने आत्मनिर्भर बन्ने र आर्थिक रूपमा बलियो भएकाले घले गाउँलाई सुखी गाउँ भनिएको बताउनुभयो। 130 घरधुरी रहेको घले गाउँका सबै घरमा रातो रङको जस्ता पाताको छानो छ। 2075 सालको वैशाख 23 गते प्रथम महोत्सव गरी घले गाउँले 12 घर घरवास अर्थात होमस्टे स्थापना गरेकोमा अहिले 42 घरमा घरवास कार्यक्रम रहेको छ। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चिठा पर्यो चिठा किने छ र चिठा पढ्न? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि, थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पछि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर, त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन एकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज, आइओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट, ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधान न्यायाधीश जबरा विरूद्धको महाअभियोग प्रस्तावसँग सम्बन्धित कागजात झिकाउन सर्वोच्च अदालतको आदेश, सरकारले सीके राउतको जनमत र विप्लवको नेपाल कम्युनिष्ट पार्टीसँग चुनावबारे छलफल गर्यो। नेपाली कांग्रेसले सबै पालिकामा प्रतिनिधि पठाउने, वैशाख 30 गतेसम्म असन्तुष्टिहरू प्रकट नगर्न कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। विद्युत उत्पादनको ठूलो सम्भावना भएको कर्णाली प्रदेश अहिले पनि अन्धकारमा छ। योजना, लगानी र उत्पादनका काम अगाडि बढाउन नसक्दा कर्णालीका धेरै गाउँ बस्ती अँध्यारो छन्। अहिले पनि टुकी र दियालोको भर पर्नुपर्ने बाध्यता छ। मदन पौड्यालको रिपोर्ट। देशमा कुल 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको अनुमान छ।
त्यसमध्ये झण्डै 18,000 मेगावाट कर्णाली प्रदेशमा मात्रै उत्पादन हुन सक्छ। तथ्याङ्क अनुसार बिजुली उत्पादनमा प्रदेश 1 पछि कर्णाली दोस्रो सम्भावनायुक्त प्रदेश पनि हो। तर कर्णालीमा अहिलेसम्म 11 मेगावाट मात्रै उत्पादन छ। बिजुली निकाल्न लाइसेन्स प्राप्तहरूले खोला नै होल्ड गरेर बसेका छन्। तर काम भने हुन नसकेको गुनासो गर्नुहुन्छ कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघ कर्णाली प्रदेशका निवर्तमान अध्यक्ष समेत रहेका सुर्खेतका पूर्ण अधिकारी। अहिले हाम्रो कर्णालीको धेरै ठाउँहरूमा सानो मुहानहरूमा माथि गयो भने मैले यो हाइड्रो चाहिँ दर्ता गरेर राखेको छु, मैले यहाँ चाहिँ मैले लाइसेन्स लिएर राखेको छु, यो गरेर राखेको छु भन्ने खालको चाहिँ भइरहने। तर त्यो निर्माण गर्दा फेरि सरकारी पुँजी नै खोज्ने उहाँहरूले, फेरि त्यहाँ पनि गभर्मेन्टकै पुँजी खोज्ने हो त गभर्मेन्टले आफै बनाए पनि भयो नि। झण्डै 17 लाख जनसंख्या रहेको कर्णाली प्रदेशमा 35% मात्रै बिजुली पुगेको छ। अरू नागरिक अन्धकारमा छन्। देशभित्रै अहिले विद्युतको माग बढ्दो छ। स्रोत हुँदाहुँदै पनि लगानी जुटाउन गाह्रो छ। सरकारले गर्नुपर्ने आन्तरिक लगानी र खोज्नुपर्ने बाह्य लगानी, पूर्वाधार विकास जस्ता क्षेत्रमा काम हुन नसक्दा विद्युत उत्पादन र त्यसको लाभ लिन नसकेको विज्ञ बताउँछन् अर्थविज्ञ निर्मल कुमार शर्मा। अब हाम्रो जुन चाहिँ बढ्दो ऊर्जाको माग छ हैन, त्योसँग अब अलिकति तारतम्यता मिलाउनु पर्ने अवस्था छ। हामीले चाहिँ हाम्रो उत्पादन बढाउनु पर्ने स्थिति देखिन्छ। अब त्यसका लागि चाहिँ अब हाम्रा जुन नीतिहरू छन्, नियामक संरचनाहरू छन्, त्यो अब अलिकति चाहिँ त्यसलाई गुणात्मक बनाउनु पर्ने र हामीसँग भएका पूर्वाधारहरू हाईटेक बनाउनु पर्ने, प्रविधि युक्त बनाउनु पर्ने स्थिति छ। विद्युतकै अभावले कर्णालीमा अरू क्षेत्रहरू उद्योग, कृषि, सूचना प्रविधि लगायतमा विकास हुन सकेको छैन। कर्णालीका 10 जिल्ला मध्ये 6 जिल्ला सुर्खेत, दैलेख, सल्यान, जाजरकोट, रुकुम पश्चिम र कालीकोटको सुगम क्षेत्रमा मात्रै राष्ट्रिय प्रसारण लाइनको पहुँच पुगेको छ। जुम्ला, मुगु, हुम्ला र डोल्पामा राष्ट्रिय प्रसारण लाइन कहिले पुग्छ अझै टुङ्गो छैन। संघीयतापछि कर्णालीमा केही आयोजना अघि बढाउने प्रयास भएको, तर संरचनागत व्यवस्था र प्राथमिकतामा पर्न नसक्दा समस्या रहेको आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट बताउनुहुन्छ। वितरणको लागि सम्पूर्ण जिम्मा प्रादेशिक विद्युत कार्यालयलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। किन भन्दाखेरि काठमाडौँबाट हेर्दाखेरि कर्णालीको एउटा दुर्गम बस्ती जहाँ 15-20 जना मात्रै ग्राहक हुन सक्छन्, त्यो प्राथमिकतामा नपर्न सक्छ वितरणको लागि। तर त्यो प्रदेशको लागि त्यो उच्च प्राथमिकतामा पर्ने हुन्छ। जब कुनै आयोजना प्राथमिकतामा पर्छ त्यो कार्यान्वयन पनि छिटो हुन्छ हैन, आयोजना छनौट पनि छिटो हुन्छ, कार्यान्वयन पनि छिटो हुन्छ। चालू आर्थिक वर्षमा कर्णाली उज्यालो कार्यक्रममा कर्णाली प्रदेश सरकारले 42 करोड़ 31 लाख रुपैयाँ विनियोजन गरेको छ। कर्णाली उज्यालो कार्यक्रमका नाममा 3 तहका सरकारले नीति र बजेटमा समेटेका छन्। 3 वर्षभित्र प्रदेशभर विद्युतीकरण गरिसक्ने लक्ष्य छ। तर कार्यान्वयन नहुँदा कर्णालीवासी अझै कहिलेसम्म अँध्यारोमै बस्नुपर्ने हो, यसै भन्न सकिने अवस्था छैन। रिपोर्टपछि खबरकै सिलसिला। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा सुक्खा बन्दरगाह बन्ने चर्चा चलेको 1.5 दशकपछि बल्ल निर्माणको प्रक्रिया शुरू भएको छ। 2064 सालमा सरकारले दोधारा चाँदनीको कञ्जो भोजमा सुक्खा बन्दरगाह निर्माणको प्रस्ताव अघि सारेको भए पनि बल्ल निर्माणको काम शुरू भएको हो। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले दोधारा चाँदनीमा बन्ने सुक्खा बन्दरगाह प्रस्तावित क्षेत्रको भोगाधिकार र स्रोत निश्चितताका लागि पहल भइरहेको बताउनुभयो। सुक्खा बन्दरगाहको सम्भावित अध्ययन सम्पन्न भई गुरु योजना यस अघि नै तयार भइसकेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली कला विश्वकै चिनारी भएको बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा आजदेखि शुरू भएको राष्ट्रिय ललित कला प्रदर्शनी 2079 को उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपाल प्राकृतिक, सांस्कृतिक र कलाले समृद्ध रहेकाले विश्वकै लागि पहिचान भएको बताउनुभयो। उहाँले राष्ट्रिय विभूति अरनीको देखिका कलाकारले कलाका माध्यमबाट विश्वमा नेपालीको शिर उच्च बनाउने काम गरेको स्मरण गर्नुभयो। प्रदर्शनीमा 365 कलाकारका 426 चित्र समावेश गरिएका छन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 बोडेका बुद्ध कृष्ण श्रेष्ठले 9औं पल्ट जिब्रो छेडाउनु भएको छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा अन्तर्गत प्रत्येक वर्ष वैशाख 2 गते बोडेमा जिब्रो छेड्ने जात्रा मनाइन्छ। जिब्रो छेड्ने जात्रालाई जोगाउन बोडेवासीहरू मध्येबाट पनि नेवार श्रेष्ठ थर्कै व्यक्ति चाहिने परम्परा छ। विशेष पहिरन लगाई जिब्रो छेड्नु अघि शक्तिपीठहरूको दर्शन गर्ने र जिब्रो छेडाइसकेपछि पनि चन्द्राकार बत्ती बोकी बोडे नगर परिक्रमा गर्ने चलन रहेको छ। यस्तै आज भक्तपुरको मध्यपुर थिमीका बासिन्दाले धुमधामसँग सिन्दूर जात्रा अर्थात सुतह सिया मनाएका छन्।
पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3903 जनाको नमूना परीक्षण गर्दा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 55 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 438 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 7894 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com फोन 9847 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सप्तरीको बोधेसाई नगरपालिकामा भएको आगलागीमा परि एकजना बालकको जलेर ज्यान गएको छ। 3वटा घर जलेर नष्ट भएका छन्। नगरपालिकाको वडा नम्बर 10 अमरैया टोलमा दिउँसो 4 बजे आगलागी भएको हो। आगलागीमा परि गोठमा सुतिरहेका स्थानीय शत्रुधन यादवका 5 वर्षका छोरा शैलेशको जलेर ज्यान गएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का अर्जुन दासको हत्यामा संलग्न भएको आरोपमा थप 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा जानकी गाउँपालिका वडा नम्बर 9 का सुमित साउद, बमबहादुर बोहरा, दिलीप दास र मनोज भण्डारी रहेका छन्। पक्राउ परेकाहरूले मोबाइल सेट चोरीको आरोपमा अर्जुन दासलाई खुकुरीले हानेर हत्या गरेको बयान दिएका प्रहरीले जनाएको छ। लागु औषधको प्रयोग गरेका 10 जनाले अर्जुन दासको हत्या गरेका खुलेको प्रहरीले पत्रकार सम्मेलनमा बताएको छ। हत्यामा संलग्न रहेको आरोपमा 1 जना यसअघि नै पक्राउ परिसकेका छन् भने 5 जना अझै फरार छन्। यस्तै सुर्खेत जिल्ला कारागारबाट 21 वर्ष अघि सुरुङ खनेर भागेका 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्च जन्म कैदको सजाय भोगिरहेका सुर्खेतको बराहाताल गाउँपालिका वडा नम्बर 8 का भक्त बहादुर शाहीलाई प्रहरीले पक्राउ गरेको हो। 2052 साल चैत 2 गते जिल्ला अदालतको फैसला बमोजिम जन्म कैद सजायमा कारागारमा रहेका शाही 2058 साल माघ 2 गते सुरुङ खनेर फरार भएका प्रहरीले जनाएको छ। रुकुम पश्चिम र जाजरकोट जोड्ने भेरी नदीमा रहेको झोलुङ्गे पुलबाट खसेर भेरी नगरपालिका वडा नम्बर 2 रिसाङकी 52 वर्षकी देवी पुन घाइते हुनुभएको छ। उहाँ
उहाँको ढाडको करङ र दुवै खुट्टा भाँचिएको उपचारमा संलग्न डाक्टरले बताएका छन्। निजी क्षेत्रको हवाई सेवा प्रदायक बुद्ध एयरले पोखराबाट भारतको नयाँ दिल्लीमा सीधा उडान गर्ने भएको छ। पोखराबाट दिल्ली गन्तव्यमा दैनिक 2वटा उडान सञ्चालन गर्ने बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णले जानकारी दिनुभयो। यस्तै नेपाली धेरै बस्ने भारतको देहरादून लगायतका शहरबाट पनि सीधा उडान गर्ने तयारी भइरहेको कर्णले बताउनुभयो। जुम्लामा 2 दिनदेखि इन्टरनेट सेवा अवरुद्ध बनेको छ। इन्टरनेट सेवा नहुँदा सरकारी कामकाजहरू प्रभावित भएका छन्। म्याग्दीको 2 गाउँका बालबालिका पढ्नका लागि दैनिक 4 घण्टा हिँडेर विद्यालय जाने गरेका छन्। रघुगंगा गाउँपालिका 6 ठाँटी र मूलपानीका बालबालिका दिनहुँ 4 घण्टा हिँडेर विद्यालय जान बाध्य भएका हुन्। झोलाभरि किताब र कापी बोकेर दैनिक 4 घण्टा हिँडेर विद्यालय जान र घर फर्किन उनीहरूलाई निकै सकस हुने गरेको छ। मेरो पनि भन्नु छ। यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीले सधैँ शास्ति पाइरहेका रिपोर्ट बिहानको काया कैरनमा सुनेर केपी अर्यालले लेख्नु भएको छ। नामै निजामती। यातायात व्यवस्था कार्यालयका कर्मचारी निजी जस्तै हुन्। उनीहरूबाट समयमा नै सेवा सुविधा होइन कि दुःख पीड़ा र शास्ति पाउने हो। यही विषयमा चन्द्र श्रेष्ठ भन्नुहुन्छ, यातायात व्यवस्था कार्यालयमा फटाफट काम हुने भए भ्रष्टाचार नै हुने थिएन नि। देश आर्थिक संकटको जोखिममा परेको बारे एक्सिलेन्ट भाइ बिजुले लेख्नु भएको छ। जबसम्म नागरिकले देशको हितमा काम गर्ने व्यक्ति रोज्न सक्दैनन् तबसम्म यस्तो समस्या दोहोरिरहनेछ। यही विषयमा नेताहरूको आलोचना गर्दै पीड़ित बस्तीका राजा नाम राखेका साथीको प्रतिक्रिया छ। नेताहरू चाहिँ चुनाव प्रचार प्रसारका लागि भीआईपी गाड़ी र हेलिकप्टर चढेर हिँड्ने अनि अर्थतन्त्र चाहिँ हामी खाड़ीमा काम गर्नेले धानी दिनुपर्ने। अनि पालिका चुनावका लागि तालमेल गरेका सत्ता गठबन्धनलाई भागभण्डा मिलाउन सकस भएको बारे नारायण शर्माले लेख्नु भएको छ। बेलैमा राम्रो काम गरेको भए अहिले यो अवस्था नै आउने थिएन। आफ्नो स्वार्थ छोडेर नागरिकको पक्षमा काम गर्न सकेको भए अहिले एक्लैले चुनाव लड्दा पनि नागरिकको साथ र सहयोग पाइन्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। रूसले स्वीडेन र फिनल्याण्डलाई उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा सामेल नहुन चेतावनी दिएको छ। रूसको सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदेवले स्वीडेन र फिनल्याण्डमा नेटोको विस्तार भएमा रूस बाल्टिक क्षेत्रमा परमाणु हतियारसहित सैन्य क्षमता बढ़ाउन बाध्य हुने बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। गएको फेब्रुअरी 24 तारिकदेखि रूसले युक्रेनमाथि आक्रमण गर्दै आएको छ। युक्रेनमा आक्रमणपछि फिनल्याण्ड र स्वीडेनमा नेटोमा आबद्ध हुन नागरिक समर्थन मिलेको छ। दुवै देशका प्रधानमन्त्रीले चाँडै नेटोका सन्दर्भमा निर्णय लिने बताएका छन्। रूसले युक्रेनमा आक्रमण गर्नुको मुख्य कारण पनि युक्रेनलाई नेटोको सदस्य बन्नबाट रोक्नु हो। रूस नेटोलाई आफ्नो सुरक्षा जोखिमको रूपमा लिने गर्छ। नेटो सदस्य नभएकोले युक्रेनलाई पश्चिमा देशहरूले सैन्य सामग्री सहितका सहयोग गरे पनि रक्षात्मक युद्धमा सैनिक तैनाथ भएका छैनन्। यही अवस्था देखेका फिनल्याण्ड र स्वीडेनका नागरिकले चाँडो नेटोमा सहभागी हुनुपर्ने माग गरेका छन्। यसैबीच रूसले युक्रेनको राजधानी कीवमा पुनः आक्रमण तीव्र बनाएको छ। केही दिन अघिदेखि आक्रमण कम गरेको भए पनि हिजोदेखि आक्रमण पुनः बढेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन लगायतका विश्वका नेताले रूसी सेनाले युक्रेनमा नरसंहार मचाएको अभिव्यक्ति दिइरहेका बेला रूसले भने आक्रमण बढ़ाएको छ। अब खेल खबर। राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतायरीले एएफसी एशियन कपमा छनौट हुनु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। त्रिपुरेश्वरमा रहेको 10 रंगशालामा आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक अल्मुतायरीले छनौट हुनु असम्भव जस्तै रहेको भए पनि कड़ा मेहनत गर्ने बताउनु भएको हो। धेरै सपना देख्न नहुने र सत्यमा बस्नुपर्ने भन्दै उहाँले कुवेतको मौसम नेपालको साथमा नहुने बताउनुभयो। यसैबीच छनौट प्रतिस्पर्धाका लागि नेपाली टोलीले 10 रंगशालामा आजदेखि प्रशिक्षण शुरू गरेको छ। प्रशिक्षक अल्मुतायरीले बन्द प्रशिक्षणका लागि 25 जना खेलाड़ी बोलाएका छन्। छनौट खेलमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन छन्। नेपाल रहेको समूहको छनौट खेलहरू कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एशियन कप 2023 का लागि छनौट हुनेछन्। नेपालले घरेलु मैदानमा जिम्बाब्वे एसँग खेल्ने एकदिवसीय र टी20 क्रिकेट श्रृंखलाको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नेपाल र जिम्बाब्वे ए बीच हुने 3 एकदिवसीय र 3 टी20 श्रृंखलाको तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार नेपाल र जिम्बाब्वे ए बीच पहिलो एकदिवसीय क्रिकेट आउँदो
17 गते शनिबार हुनेछ। यस्तै दोस्रो एक दिवसीय क्रिकेट वैशाख 19 गते र तेस्रो एक दिवसीय क्रिकेट वैशाख 21 गते हुनेछ। नेपाल र जिम्बाब्वे ए बीच पहिलो टी20 क्रिकेट वैशाख 23 गते, दोस्रो टी20 क्रिकेट वैशाख 24 गते र तेस्रो टी20 क्रिकेट वैशाख 26 गते हुनेछ। र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा सनराइजर्स हैदराबादसँगको खेलमा कोलकाता नाइट राइडर्सले ब्याटिङ गरिरहेको छ। मुम्बईमा चलिरहेको खेलमा कोलकाताले ताजा अवस्थामा 7 ओभर 2 बलको खेल सकिँदा 3 विकेटको क्षतिमा 49 रन बनाएको छ। तालिकामा कोलकाता 6 अङ्कसहित दोस्रो स्थानमा छ भने हैदराबाद 4 अङ्कसहित 8औं स्थानमा छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश जबरा विरूद्धको महाभियोग प्रस्तावसँग सम्बन्धित कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। कागजात अध्ययनपछि मात्रै अन्तरिम आदेशको आवश्यकताबारे टुङ्गो लाग्ने। सरकारले सीके राउतको जनमत र विप्लवको नेपाल कम्युनिष्ट पार्टीसँग चुनावबारे छलफल गर्यो। नेपाली कांग्रेसले सबै पालिकामा प्रतिनिधि पठाउने। वैशाख 30 गतेसम्म असन्तुष्टिहरू प्रकट नगर्न कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। विद्युत उत्पादन क्षमतामा दोस्रो सम्भावनायुक्त प्रदेश कर्णालीका गाउँ बस्ती अहिले पनि अँध्यारोमा। योजना लगानी र प्राथमिकतामा नपर्दा मुख्य समस्या। स्विडेन र फिनल्याण्डलाई नेटोमा सामेल नहुन रुसको चेतावनी। नेटोमा सहभागी भए बाल्टिक क्षेत्रमा परमाणु हतियार सहित सैन्य क्षमता बढ़ाउन बाध्य हुने भनाई। र एशियन कप फुटबलमा छनौट हुनु चुनौतीपूर्ण रहेको मुख्य प्रशिक्षक अल्मुताइरीको भनाई। नेपालले जिम्बाब्वेसँग खेल्ने एक दिवसीय र टी20 क्रिकेट श्रृंखलाको तालिका सार्वजनिक। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।